गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यू लगायत गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय नेतृत्वहरूको उपस्थितिमा आज यहाँ एउटा सभा सम्पन्न भयो। सभामा नन पोलिटिकल अराजनैतिक सङ्गठन पेसोक युवा सङ्घका प्रतिनिधिहरू व्यापक रूपमा आज आएका थिए। उहाँहरूले विनय तामाङज्यूको जुन चाहिँ कार्यशैली काम गर्ने तर तरिकाहरू देखेपश्चात उहाँहरूले आज आएर यहाँ हामीको कार्यक्रममा सहभागी बनेर उहाँहरूले आज त्यस युवा सङ्घ जुन चाहिँ सङ्गठन छ त्यो सङ्गठनमा विभिन्न राजनैतिक दलका व्यक्तिहरू पनि त्यहाँनिर सम्मिलित छन्। तर उहाँहरूको जुन चाहिँ युवा सङ्घ जुन चाहिँ गैर राजनैतिक सङ्गठन छ जुन चाहिँ अराजनैतिक सङ्गठन छ त्यो अराजनैतिक सङ्गठन भए तापनि उहाँहरूले यस 17 लोकसभा चुनावमा जो दार्जिलिङ क्षेत्रबाटका भूमिपुत्र उम्मेदवार श्री अमर सिंह राईज्यूलाई सहयोग गर्ने उहाँहरूले आजको यस कार्यक्रममा उहाँहरूले आफ्नो मन्तव्य पुग्यो अनि उहाँहरूले यसमा समर्थन जनाए है। अनि अर्को कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आज दार्जिलिङमा चाहिँ वर्तमान राजनीतिक परिस्थितिमा हामीले आज विभिन्न टिका टिप्पणीहरू हामीले विभिन्न प्रेस मिडियाहरू विभिन्न लिडरसिपहरू बोलेको आएको छौँ र अहिलेसम्म दार्जिलिङमा हाम्रो अवस्था चाहिँ यो टायर पङ्चर भएको गाडी जस्तो भएको कारण चाहिँ के हो किन त्यस्तो भयो हाम्रो अवस्था भन्दा चाहिँ विगतका नेतृत्वहरूले भावना र सेन्टिमेन्टमा मान्छेलाई गुरुप गुरुप उचालेर जाति र माटोको कुरा गरेर गुरुप गुरुप उचालेर केही पनि गरेन सरकारसँग पाखुरा सुर्काएर हामीले लडाइँ खेलायो र त्यस्तो परिमाण आज गएर हामी यो अवस्था र अब विनय तामाङज्यूको नेतृत्वमा हामीले भनेको छौँ अब आश्वासनको होइन उपलब्धिको राजनीतिमा गोर्खाहरू लाग्नुपर्छ भन्ने हाम्रो सोच हाम्रो धारणा हाम्रो कन्सेप्ट छ है। र आज हामीलाई यहाँ विभिन्न आज गोरा अनि त्यो जङ्गलमा हुने टिमहरूले भन्दैछ क्या त हामी जाति र माटोको कुरा गर्दैछ जातिवादी र जाति बचाऊ भन्ने कुरा गर्दैछ है। र उहाँहरूलाई हामी भन्न चाहन्छौँ जस्तै जाति र माटोको कुरा गर्दैछ उसले चाहिँ दार्जिलिङको लोकसभा क्षेत्रमा पनि एमपी चुनावको प्रत्याशी खोज्नुको लागि चाहिँ दिल्लीमा गएर किन पैँचो माग्नु अन्य जातिलाई पैँचो माग्दैछ त अन्य जाति माग्दैछ त्यहीबाट स्पष्ट हुन्छ जातिप्रति उहाँहरूको मुखमा मात्र जाति माटोको कुरा छ अनि भित्री हिसाबले उहाँहरू जाति र माटोप्रति कहिले पनि इमान्दार छैन। तर आज हामीले विनय तामाङज्यूको नेतृत्वमा हामी जाति र माटो प्रेमी हौ र नै हामीले यसपालि दार्जिलिङ संसदीय क्षेत्रबाट हाम्रै भूमिपुत्र श्री अमर सिंह राईज्यूलाई जसको हाम्रो जस्तो ठ्याच्चो नाक भएको गोरो मान्छे हामीले हाम्रो प्रत्याशीको रूपमा दिएका छौँ यीबाट नै स्पष्ट हुन्छ जाति र माटोको नाटक गर्ने ढोङ्गीहरू हुनुहुन्छ अनि आज हामी जाति र माटोको कुरा गर्दैछौँ र नै हामीले सर्वप्रथम एनाउन्समेन्ट पनि हाम्रो पार्टीको पक्षबाट गऱ्यौँ कि हाम्रो भूमिपुत्र श्री अमर सिंह राईज्यूलाई यसपालिको क्यान्डिडेटको रूपमा हामीले गरेको छौँ र हेर्नुहोस् हुन त अब यो यसपालिको 17 लोकसभा चुनावमा हामी पूर्ण बहुमतले विजय हामी हासिल गर्छौँ अहिले नै यो हामीले स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ अनि पछि सोमबारको दिन हाम्रो क्यान्डिडेट अमर सिंह राईज्यूको जुन चाहिँ नोमिनेसन फाइल गर्नु जानुहुँदैछ त्यो दिनै हामी स्लोगन गर्दै हामी जान्छौँ अनि त्यो दिनको जमातले नै एउटा हामी म्यासेज दिन्छौँ कि यो लोकसभा चुनाव हामी जित हाम्रो जित निश्चित हुन्छ भनेर हामी म्यासेज दिन चाहन्छौँ। आज कुन कुन क्षेत्रबाट चाहिँ तपाईँहरूको